Yes, for 3 hours. You got to put a change of Don Gutamanda. Nikuchu, Nikuchu, dear. Kidding, I was just coming to the scene. I don't really believe it's near. Then you have to blog my service and say, wait. Mirmony, I like the cost of one of these. You need a card then. मन्थली अर्का फोनको पासवर्ड थाहा पाउँछु के त्यसै मलाई सारो खतम बानि के भिडियो समाप्त भइसक्यो अब फोटो सेसन भइराछ भाइसँग एउटा राम निकाल्दैन रे फोन लिएको छ मेरो पनि फोन म्यानेज गरे जस्तो छ भाइ नमस्कार जान्छु म 120 रुपैयाँ भनेछ 30 रुपैयाँ मैले के खाएँ मसँग 150 रुपैयाँ थियो के भाइ 30 रुपैयाँ मैले के खाएँ भन्दाखेरि अघि नै सम्झी भाइ ए बट्टारे खाएको यार हाम्रो सरसँग अनि चाबी साबीहरू यताउति फालतिर बसिरहेको छौँ यहाँ बुट छ यो बुट भोलि बिहानै भाइले लगिदिनु छ यो बुटले पनि दुईचोटि म्याच फापिसक्यो एकचोटि चाहिँ हारेको छौँ कि हामी अस्ति त्यो निजामती दिवसको बेला अनि कार्की भाइसँग सट्टासँगले ठिक छ भाइ बढिया छ ल भाइ मिठो मिठो गफ गरौँ रातिको भेटेर कैद नगरौँ मुर्सा छिरो कार्की भाइ के छ भाइ तिम्रो खबर धेरै पछाडि हाम्रो कति वर्ष पछाडि भेटेको भाइ ट्याक्कै भने त 4 वर्ष होला होइन आफ्नो मेकरी लभ परेन भाइको लभ परेन छैन भाइ एकदम बिजनेसम्यान भएको छ आजभोलि होइन अनि कहाँ पो भाइ तिम्रो त होला भन न विज्ञापन गर्नु पऱ्यो नि पत्री पत्री हजुर गएर त पुरै चेन्ज हो धनकुटा भन्दा निकुचु निकुचु त्यो एउटा सोसाइटी अनि यो खुर्कुटे पार्क यताउति होइन ना थरी छ अहिले बनाएको त्यो माथि के हो है अलिक पछि चाहिँ राम्रो हुन्छ होला हौ यहाँ है ल भाइ आउँदा म हेर त भाइ म त अनि पुरा पहिला र अहिले म के फरक देखेँ ममा अझै मोटाएको छु कस्तो है घटेको भनेको त हामी चाहिँ मोटाउनलाई अनेक खाइरहेको छ ऊ चाहिँ घट्नलाई बिचरा गाह्रो छ अन्त हेर तर तम्बर तम्बर नदी देखिन्छ नि दसैँ लाग्यो हेर भोलि पर्सि के अरे तिम्रो पत्री होइन पत्रीमा आउँछु म यतापट्टि नजाउँ यहाँदेखि सट्टै देखाउने ए घडेरीहरू देखाउनु पर्ने भाइ ल मेरो घर घडेरी कहाँ छ यार यसो चिया पसल भने खोल्नु पऱ्यो भाइ तिमी फलफुल बेच्छौ म पनि भोलि पर्सि के अरे यताउति गरेर बेच्नु पऱ्यो नि त आज त हाम्रो मेकरी घर गाउँमा दसैँमा फुटबल खेलाउने सल्लाह गर्नुपर्ने छ जानमा लाउने सहयोग माग्नु छ हो व्यापारीहरूसँग यताउति विदेशीहरूसँग पाइन्छ कि भनेको उल्टै मौसम नेट त्यहाँ सिसी क्यामेराको निगरानी छ सेन्सर क्यामेरा चल्छ चल्दैन अस्ति हाम्रोमा हामी क्यारम खेल्ने यता घर देखि स्टेसनरी छ क्या कलेज नै घर पर्छ नि त पहिला पहिला माथि पसन्द नहुँदा चाहिँ पुरा त्यहाँ क्यारम खेल्थ्यौँ सिसी क्यामेरा पनि थियो क्या त्यहाँ हामी चाहिँ पुरा डराले अनि ठ्याक्क ठ्याक्क जति गेम हुन्छ हामी चाहिँ पैसा तिर्थ्यौँ क्या पहिले पहिले चाहिँ डराएर दुई तिन छिटो गेम पुगिहाल्छ नि त अनि खेल्न जाने जाने हुँदा त एक किसिममा पुगिहाल्छ अनि एउटा जाने नजाने भयो भने क्या छिटो पुग्छ नि त अनि छिटो पुग्दा नि पहिले पहिले चाहिँ अब एक बोर्ड दुई बोर्ड भने 4-5 खेलेर होइन अहिले चाहिँ अब क्यामेरा चाहिँ हेर्दै होला भनेर ठ्याक्क ठ्याक्क बोर्ड बोर्ड भन्यो लास्टमा त्यहाँ त्यहाँबाट टिपर राख्नुहुन्थ्यो कि हाम्रो अङ्कलले त्यहाँ तेल चोरेछ होइन टिपरको क्यामेरा त चोरी चल्दैन अरे क्यामेरै चल्दैन क्यामेरै चल्दैन अरे त्यो त त्यतिकै टाँसेको मात्रै सुरुदेखि नै बिग्रेको अरे क्या अब त्यो त ठिकै छ एरिया हो भाइ सुन्तला पाकेको बेला म भनिदिन्छु नि त बरु किन्ने हो भने एक गाडी भन्नु कसरी लान्छ भन न अनि त्यो त कहाँ भन्यो त्यतिखेर अब कसरी त्यति बेला त्यही अनुसार ल अनि कहाँ पाक्छ त्यही अनुसार अब ढिलो पाएको भने मस्त भाउ भेट्छ होइन छिटो पाएको भने पनि भाउ भेट्छ अब सबैको पाकेको बेला भेट्यो भने सस्तो सुरु सुरुमा अलिक महँगो होला सुरु सुरुमा महँगो लास्ट लास्ट महँगो लाइक बिजनेस खेलाडीसँग है हाम्रो पथारी होइन हाम्रोतिर सब इन्डियाको सामानले गर्दा सब बिग्रेको छ नि फेरि किन जे पनि होइन इन्डियाको यति राम्रो आउँछ के भन्नु यताबाट केही सामान जान्छ नि अब चिसो ठाउँबाट जान्छ उहाँ पुग्दा ओर्दा त्यो कुहिएर प्लास ठुलो एक रातमा बेचिसकेन भने सक्यो अर्ग्यानिक पनि हुँदैन नि त जम्मै इन्डियन हुन्छ होइन इन्डियन पर्यो भने आम्मा कति धेरै टिक्छ पो त त्यो चाहिँ अब त्यो नेपालको चाहिँ जम्मै त्यो रासायनिक मलहरू लगाएको प्लास फ्लो जान्छ होइन 3-4 दिनमा उताको चाहिँ टमाटरमा त होइन त अझै के केमिकलहरू हालिदिँदो रहेछ होइन अझै धेरै टिकाउने कति धेरै 10-15 दिन त केही हुँदैन टमाटर तर खासमा चाहिँ त्यो विशेष लगाएकै हुन्छ है दसैँमा के गर्ने भयो तिमी दसैँमा त म त काहीँ नै हिँड्दैन एक पाइलै हिसार दिनु त बेचेर बस सुट्ठा कमाउँछ नि त होइन राम्रै कमिन्छ होला नि त दसैँमा दसैँमा राम्रै कमाउँछ आस्त हो दाइ तरुनी खर्च राम्रै कमिआउने हो अहिले त्यस्तो म कहाँ हो
बाबु कहाँ छन् अहिले बाबु एउटा फोन फुटाएको फोन हराएको भेटिन नि कुन धनगुडा बस्दाखेरि फोन हराएको बिर्सेको मलाउने त्यो फोन हराएको होइन एउटा भेट्यो होला नि कस्तो भेट्यो कि भेटिन त्यो मोटी दिदी कहाँ छ आज साँच्ची लु बस यहाँ गखानौँ न एकछिन इन्टरभ्यू कार्की मोटी खै मोटीको अत्ता पत्ता छैन कहाँ गयो साँच्ची त्यो दिदी मोटी दिदी खोइ उहाँ पुगेको थियो त्यो दिदी त कहाँ कहाँ भन्दा नि रोमानिया मोटी दिदी अँ छोराछोरी दुइटा थियो नि त त्यो उसको दिदीको घरमा उर्लाबारीमा कता राखिदिएको छ भन्थ्यो ल दिदीलाई पनि सम्झिरहेको छु बोलचाल भएको छैन म एकचोटि साथीसँग चाहिँ बोलेको छुइनँ त्यतिसँग म त्यहाँदेखि अब बोलाउनु पऱ्यो खतरा रिसाएछु धनगुडा गयो भने चाहिँ क्या आज जानु पायो भने धनगुडासम्म गयो भने चाहिँ सोनिम दाईसँग भेट्नु पऱ्यो सोनिम कहाँ टिस होला होइन धनगुडा भन्छ नि त त्यसैसँग भेट्नु मन लागिरहेको ल खुर्कुटी पार्कमा एकछिन गफ हान्ने अनि ऱ्याक एक कन्टेन्ट बनाउने म्याङ करियरले भएको ल राम्रै आइरहेछ अब के भन्नु भाइ थोप्रा मिलेको राम्रै आउँथ्यो छैन राम्रो पुरा सुनै सुन लाउनु थालेको छ त भाइ कानु निकाने कति कतिको माल हो त्यो पहिल्यै थियो त अब भाइ आधा किलो अलैँची हो कि अलैँची कहाँ पाइन्छ हाम्रोमा हाम्रो कार्की भाइसँग धेरै पछाडि भेटेको छ एउटा चाहिँ हामी हेर्न भ्याइएन होइन नेपालको झन्डा त्यहाँ माथि चाहिँ यताउति आएर पार्कमा ट्याक्क लगाएर यसरी जोडी आउनु पऱ्यो एकडा एकडा आएर घुम्न पनि सक्नुहुन्छ यहाँ केटी नै मान्छे लिएर चाहिँ आउनुपर्छ भन्ने छैन होइन प्रायःले सकेसम्म अब ल्याम होइन केटी पनि होइन प्रायः डाँडाले अब त्यसै हो प्रायः डाँडाकाँडा यस्तो रमिता घुम्ने ठाउँ भयो भने धेरै चाहिँ केटाकेटीहरू यसो होइन के अरे नेपाली भाषामा को अरे उनीहरूसँग हिँड्छन् होइन तर त्यसरी नगरे पनि हामी केटाकेटा भत्ता घुम्दिएको छौँ योभन्दा माथि पनि यो हाम्रो भ्यू टावर छ म्याङलुङ भ्यू टावर त्यहाँ जानको लागि चाहिँ निकै माथि पर्छ अनि हामी यहीँबाट यसो कार्की भाइसँग घुम्दिएर छौँ गाई झन्डै 3 वर्ष पछाडि भेटेको होला हो तिमी धनकुटा गएपछि के पसल थालेको होइन धनकुटा गएपछि हो कि थालेको त तर धनकुटामा पनि तपाईँ त इलेभेन कतिमा कतिमा पर्छ जानुभयो तपाईँ इलेभेनदेखि जस्ट 12 गएको थियो भर्खर गएको थियो होइन त्यतिखेरदेखि जानुभएको अब 12 भयो 3 वर्ष लकडाउन भयो अनि कम्ती 2 वर्ष त ब्याच एयर पऱ्यो 5 वर्ष भइसक्यो बिहार त्यत्रो भएको छैन ल ल ल हाम्रो हाउडै गफ हेर्दै पछि अब भाइसँग हामी एकदम पथरीमा सब्जी खाँदै गरेको होइन किन्दै गरेको भिडियो भेट्नुहुनेछ ल ल ल भाइ तिम्रो पसलको नाम के छ भने त पसलको नाम राखेको छैन मैले म्याकुरी कार पाँच नम्बर झिक्नलाई आज जानु पर्ने थियो कि कति भयो पसल खोलेको भयो नि त नि साथीले त अनि प्यान्ट स्यान्ट ट्याक्स स्याक्स नतिरिकन पैसा कमाएको कमाइ रहेछ साथीले होइन आज म जाने थिएँ कि भनिराख्नु भएको थियो फेरि गइनँ ल ल 5 नम्बर बनाइहाल अनि यताउति होइन त्यो गर्दा तिमीलाई पनि सजिलो हुन्छ नि त काम मान्छेको नाममा निकाल्यो भने त लोन पनि खानु पाइन्थ्यो छोरा मान्छेको पाइन ल ठिक छ ल भाइको पसल छ पथरीमा सब्जी पसल यताउति खुजुरा मुजुरा सबै हजुरले आएर खरिद गरिदिन सक्नुहुन्छ त्यहाँदेखि नजिक नजिकको ठाउँ कहाँ कहाँ हो कहाँ कहाँ लान्छ ए तिम्रो कहाँ अरे पत्रीको त्यो बस स्टेसन अगाडि ट्याकै दिन्छ होइन ल तिहार ड्याम ड्याम किनिदिने यो कार्की भाइकोमा उधारो पनि दिन्छ चिनेकोलाई उधारो त भन्दछ ए हो हाम्रो रतन कार्कीको भाइ अलिस कार्की कहाँ छु त ल मेरो फोन कहाँ छ चार्ज भाइ लाइट बाल्छ लाइट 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 म त फेरि अर्काको फोनको पासवर्ड थाहा पाउँछु क्या त्यही चाहिँ मलाई साह्रो खत्तम भने क्या ए कार्की भाइ यहाँ सुतिरहेछ म हामी यहाँ छौँ आमा केटीको जस्तो आउने देख्यो तर होइन हामी बस्ने चाहिँ यहाँ अब होइन यहाँ हाम्रो डिउसिउहरू पानीहरू आज रातिको व्यवस्था एकदम झक्कास तरिकाको भइसकेको छ गोजीमा पैसा चाहिँ यति छ गाई चोरी अब हामी कसरी होटलबाट म्यानेज गरेर जस्तो भाँडा मस्कार जान्छौँ 120 रुपियाँ भनेपछि 30 रुपियाँको मैले के खाएँ भाइलाई आज खर्च गराउँदैछु लिन त काटिदिइहाल्नु हाम्रो टुडी खेला गरे हटिया लागिरहेको छ घर त जाने तपाईँ त अनि बस्नु बस्छु कि तपाईँलाई चिसो हुन्छ भनेर हो त के म्याक फटा त्यो पुसौँ भनेको रुमाल गोजीमा देखिरहेको थियो र म्या आफू बस्ने चाहिँ राम्रो बनाउनु खोज्छ म्याक फटा भइगयो त हटिहाल्छ हुन्छ कार्की फोन आउँदैछ हेलो हेलो उडी उडी म त यहाँ आउँदैछु स्टेटमा
कहाँ हुनुहुन्छ तपाईँ? ल गाडीवाला तर म सिद्धसम्म मात्रै जान्छु भने त्यसलाई के त विचाराहरू मान्छे हुँदैन अनि पुरा पर्खी पर्खी क्या अब होइन आर्मीहरू हेर्नु विचाराहरूलाई दुःख छ है बिहान बिहानै उठो उठो जम्मादेखि तल भएर 20-25 हजार छैन अरे आर्मीहरू कहाँ हुन्छ अरे अँ अहिले लागिरहेको छ त्यही हो पुग्दिन आज दिदीकोमा पुग्छु हिसाबलाई अनि त्यहाँ पुसँगले आजको बसेको दाजु भाइसँग थियो म्याङ्लुङमा होइन भेट त भेट भयो अनि बसौँ भन्ने कुरो भएर यस्तो ट्याक्सी बस्यो रमाइलो गऱ्यो रातिसँगै बस्यो होइन बिहान चाहिँ अब साथी अलिकति बिजनेस रहेछ तराईतिर अनि घुमेरैमा लाग्यो म चाहिँ अब बिस्तारै यहाँ हिँड्दै जाँदैछु है भिडियो हेरेको साथीको धेरै धेरै धन्यवाद अर्को भिडियो पनि पछि भाइसँगको हाम्रो ढुङ्गाको भिडियो आउनेछ हजुरले हेरेर साथी हुन्छ र अझ त्यति बेला चाहिँ अझै रमाइलो गर्छ जानेछ भन्दै भिडियोलाई समाप्त गर्छौँ गाइज।